साथीहरू नमस्कार, म राजु पौडेल। सेवा शिक्षा र विवाह शिक्षाको ज्ञान सिकाउने उद्देश्यले हामीले निरन्तर रूपमा तपाईँहरूलाई यो स्तक गुरु युट्युब च्यानल मार्फत विभिन्न प्रकारका भिडियोहरू प्रस्तुत गर्दै आइराखिएका छौँ। आज पनि म तपाईँहरूलाई अहिलेको युगमा कसरी घरमै बसी बसी अथवा विश्वको कुना काप्चामै बसी बसी पैसा पेमेन्ट गर्ने, पैसा नबोकिकन हिँड्ने, कसरी पेपरलेस मनीलाई प्रोत्साहन गर्ने भन्ने सन्दर्भमा कनेक्ट आइपिएसका बारेमा मैले यसभन्दा अगाडि दुईवटा भिडियोहरू बनाइसकेँ। पहिलो भिडियो आइपिएस कनेक्ट अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा थियो भने दोस्रो भिडियोमा मैले आइपिएस कनेक्ट अकाउन्टमा कसरी तपाईँहरूको बैङ्क खातालाई लिङ्क गर्ने भन्ने बारेमा भिडियो बनाइकन प्रस्तुत गरिसकेको छु। यी भिडियोहरू हेर्न मन छ भने माथिको आई बटनमा मैले यी भिडियोहरूको लिङ्क राखेको छु, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। अहिलेसम्म पनि हाम्रो यो स्तक गुरु युट्युब च्यानल, जुन च्यानल मार्फत हामीले सेवा शिक्षा र बिमा शिक्षाको बारेमा विभिन्न ज्ञानहरू बाँड्दै आइराखेका छौँ, यो च्यानललाई तपाईँहरूले ज्यादै मन पराइदिनु भएको छ। अहिलेसम्म जतिले यो च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बाँकी साथीभाइहरूले पनि यस्ता ज्ञान लिनको लागि यो हाम्रो स्तक गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तल सब्सक्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला र साथै आगामी दिनमा आउने यस्तै महत्त्वपूर्ण भिडियोहरू यदि तपाईँहरूले मोबाइलको नोटिफिकेसनमा बजोस् र हामीले हेर्न पाऊँ भन्ने चाहना छ भने सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नुहोला भन्दै आज म तपाईँहरूलाई कसरी आइपिएस अकाउन्टको बैङ्क अकाउन्टसँग जुन हामीले लिङ्क गरिसक्यौँ, अब एउटा बैङ्कको खाताको रकम अर्को बैङ्कमा कसरी ट्रान्सफर गर्ने भन्ने सन्दर्भमा महत्त्वपूर्ण जानकारी दिन गइराखेको छु। त्यसको लागि म तपाईँहरूलाई अब भिडियोतर्फ ध्यान केन्द्रित गर्न चाहन्छु। तपाईँहरूले आफ्नो कुनै पनि ल्यापटप, मोबाइल अथवा डेस्कटपको कुनै पनि ब्राउजर खोलेर आइपिएस कनेक्ट हानेर यो एप्लिकेसनमा पुग्नुहोस् र एप्लिकेसनको माथि युजर नेम जो तपाईँहरूको युजर नेम हो त्यो युजर नेम यहाँ टाइप गर्नुहोस्। मैले आफ्नो युजर नेम टाइप गर्दैछु। युजर नेम टाइप गरिसकेपछि तलको यो कोठामा यहाँ दिएको अक्षरहरू टाइप गर्नुहोस् र साइन इनमा क्लिक गर्नुहोस्। साइन इनमा क्लिक गरिसकेपछि तपाईँहरूको कनेक्ट आइपिएसको एउटा एप्लिकेसन खोल्नेछ जहाँ तपाईँको युजर नेम हान्नुपर्ने हुन्छ। युजर नेम हानिसकेपछि तपाईँले आफ्नो पासवर्ड, जो कनेक्ट आइपिएस अकाउन्ट क्रिएट गर्दा राखेको पासवर्ड यहाँ टाइप गर्नुहोस्। मेरो यहाँ अलरेडी टाइप गरेर सेभ भएको हुनाले मैले यहाँ टाइप गरिनँ। तपाईँहरूले यहाँ टाइप गर्नुहोस् र सबमिटमा क्लिक गर्नुहोस्। अब तपाईँको यस्तो कनेक्ट आइपिएसको ड्यासबोर्ड खोल्नेछ जुन ड्यासबोर्डमा विभिन्न इन्फर्मेसनहरू दिएको छ। मैले तपाईँहरूलाई आज सरी कसरी एउटा बैङ्कको खाताको रकमलाई अर्को बैङ्कको खाताको रकममा ट्रान्सफर गर्ने अथवा कसरी तपाईँहरूले विभिन्न पेमेन्टहरू भुक्तानी गर्ने भन्ने सन्दर्भमा जानकारी दिन गइराखेको छु। खास गरी मैले यो भिडियोमा तपाईँले कनेक्ट आइपिएस मार्फत आफ्नो एउटा खाताबाट अर्को खातामा अथवा अर्को व्यक्तिको खातामा कसरी पैसा ट्रान्सफर गर्ने भन्ने सन्दर्भमा म तपाईँहरूलाई जानकारी दिन गइराखेको छु। अब यो ड्यासबोर्डको देब्रे साइटमा यहाँ विभिन्न सेड्युलहरू, सूचीहरू दिएको छ। बैङ्क अकाउन्टको तल एउटा ट्रान्सफर टु भन्ने एउटा अप्सन छ, त्यो अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले आफ्नै ब्याङ्कको अर्को शाखामा, जस्तै मेरो ग्लोबल आइएमई ब्याङ्कको कुनै एउटा शाखाबाट त्यही ब्याङ्कको अन्य खातामा ट्रान्सफर गर्नु छ भने अन एकाउन्टमा क्लिक गर्नुहोस्। मैले आज एउटा ब्याङ्कको खाताबाट अर्को ब्याङ्कको खातामा कसरी पैसा ट्रान्सफर गर्ने भन्ने सन्दर्भमा तपाईँहरूलाई जानकारी दिन गइराखेको हुनाले मैले बैङ्क एकाउन्टमा क्लिक गर्दछु। बैङ्क अकाउन्टमा क्लिक गरिसकेपछि त्यस प्रकारको एउटा पेज खोल्नेछ जुन पेजमा अब तपाईँहरूले नम्बर वानमा अकाउन्ट नम्बर, कुन खाताको कुन नम्बरबाट कुन खाताको कुन नम्बरमा तपाईँले पैसा ट्रान्सफर गर्ने हो, त्यो खाता नम्बर जुन ब्याङ्कबाट तपाईँले पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो ब्याङ्कको खाता नम्बर यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै मैले यो खाताबाट, यो मेरो माछापुर्चे ब्याङ्कको खाता नम्बर हो, यो खाताबाट मैले ग्लोबल आइएमई ब्याङ्कमा पैसा ट्रान्सफर गर्दैछु। तपाईँले कति पैसा ट्रान्सफर गर्ने हो त्यो पैसाको
अमाउन्ट यहाँ उल्लेख गर्नुहोस्। जस्तै मैले 5,000 ट्रान्सफर गर्ने हो अथवा 2,000 ट्रान्सफर गर्ने हो अथवा 50,000 ट्रान्सफर गर्ने हो 1,00,000 ट्रान्सफर गर्ने हो भने कति अमाउन्ट यहाँ ट्रान्सफर गर्ने हो त्यो अमाउन्ट यहाँ उल्लेख गर्नुहोस्। जस्तै मैले यहाँ उदाहरणको लागि मैले तपाईँलाई सिकाउनको लागि थोरै रकम ट्रान्सफर गर्दैछु, 2,000 रुपियाँ ट्रान्सफर गर्ने विचार गरेँ। अब तपाईँहरूले अकाउन्ट नम्बर, अब कुन बैङ्कको खातामा तपाईँले ट्रान्सफर गर्ने हो त्यो बैङ्कको खाता नम्बर तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै मैले ग्लोबल आइएमई बैङ्कको खाता नम्बर ट्रान्सफर अकाउन्टमा लेख्दैछु। जस्तै मेरो अकाउन्ट नम्बर यहाँ टाइप गर्न गइराखिएको छु। यसरी मैले अकाउन्ट नम्बरमा जुन खाताबाट अथवा जुन ब्याङ्कको जुन खाताबाट मैले पैसा ट्रान्सफर गर्ने हो त्यो खाता नम्बर अकाउन्ट नम्बरमा माथि टाइप गरेँ। त्यसपछि कति अमाउन्ट ट्रान्सफर गर्ने हो त्यो अमाउन्ट 2,000 मैले यहाँ टाइप गरेँ। त्यसपछि कुन खातामा, कुन ब्याङ्कको कुन खातामा ट्रान्सफर गर्ने हो त्यो ब्याङ्कको खाता नम्बर मैले यहाँ टाइप गरेँ। जस्तै मैले माछापुर्से ब्याङ्क लिमिटेडको खाताबाट ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको खातामा पैसा ट्रान्सफर गर्न गइराखेको छु। मैले बेनिफिसियरी डिटेलमा अकाउन्ट नम्बरमा अब बैङ्क खाता नम्बर उल्लेख गरेँ जुन खातामा मैले पैसा ट्रान्सफर गर्नुपर्ने छ, त्यो खाता नम्बर मैले यहाँ टाइप गरिसकेको छु। अब तपाईँहरूले त्यो खातामा भएको आफ्नो नाम, खाता खोल्ने बेलामा नागरिकता अनुसारको नाम यहाँ टाइप गर्नुहोस्। जस्तै मैले आफ्नो नाम टाइप गर्दैछु यहाँ। नाम टाइप गरिसकेपछि अब तपाईँले ब्याङ्क सिलेक्ट गर्नुपर्ने हुन्छ। अघि नै मैले भनेको थिएँ ग्लोबल आइएमईको ब्याङ्कमा म ट्रान्सफर गर्दैछु, यहाँ ग्लोबल आइएमई ब्याङ्क सिलेक्ट गर्नुहोस्। अब ग्लोबल आइएमई ब्याङ्क सिलेक्ट गरिसकेपछि कुन ब्रान्च हो, कहाँको ब्रान्च हो, जस्तै मेरो पोखराको ब्रान्च हो भने पोखरा ब्रान्च भनेर यहाँ सिलेक्ट गर्दैछु। पोखरा ब्रान्च मैले यहाँ सिलेक्ट गरेँ। अब तपाईँहरूले यहाँ ट्रान्जेक्सन डिटेलमा ट्रान्सफर टाइप गरिदिनुहोस्। ट्रान्सफर टाइप गरेर ट्रान्सफर भन्ने यहाँ लेखिएको छ, यो लेखेको अक्षरमा क्लिक गर्नुहोस्। अब तपाईँको मोबाइलमा अथवा इमेलमा वान टाइम पासपोर्ट म्यासेज आउँछ, त्यो म्यासेज मोबाइल नम्बरबाट अथवा इमेलबाट हेरेर यहाँ टाइप गर्नुहोस्। जस्तो मेरो मोबाइलको म्यासेजमा एउटा नम्बर आएको छ, त्यो नम्बर मैले यहाँ टाइप गर्दैछु। त्यो नम्बर यहाँ टाइप गरिसकेपछि अब तपाईँहरूले यहाँनिर दाहिने साइडको किनारमा सबमिट भन्ने छ, सबमिटमा क्लिक गरिदिनुहोस्। अब तपाईँको एउटा बैङ्कको खाताबाट अर्को बैङ्कको खातामा सजिलैसँग पैसा ट्रान्सफर भएको छ। यहाँ एउटा म्यासेज आएको छ, ट्रान्जेक्सन सक्सेसफुल भनेर म्यासेज आएको छ। यसरी तपाईँहरूले एउटा बैङ्कको खाताबाट अर्को बैङ्कको खातामा अथवा एउटा बैङ्कको खाताबाट त्यही बैङ्कको अर्को शाखामा सजिलैसँग पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। यसरी पैसा नबोकिकन, चेक नकाटिकन एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा तपाईँहरूले ट्रान्सफर गरेर हरेक भुक्तानीहरू भुक्तानी गर्न सक्नुहुनेछ। यसरी तपाईँहरूले घरमै बसी बसी अथवा विश्वको जुनसुकै कुनै काप्चामा बसी बसी सेयर खरिद गरिसकेपछि ब्रोकरको खातामा यसरी तपाईँको खाताबाट ब्रोकरको खाता नम्बरमा पैसा सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूले अनलाइन ट्रेडिङ सिस्टम लिनुभएको छ भने अनलाइन ट्रेडिङको एप्सबाट पनि सजिलैसँग ब्रोकरको खातामा पैसा कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने बारेमा यसभन्दा अगाडि मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क मैले यो भिडियोको अन्तिमको स्क्रिनमा दिएको छु, त्यहाँ गएर पनि तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। यसरी घरमै बसी बसी विभिन्न पेमेन्ट गर्नुपर्ने अमाउन्ट र एक ब्याङ्कबाट अर्को ब्याङ्कमा अथवा कसलाई पेमेन्ट गर्नुपर्ने हो त्यो सम्बन्धित निकायलाई यहीँ बसी बसी तपाईँहरूले पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ कनेक्ट आइपिएस मार्फत भन्ने महत्त्वपूर्ण जानकारी दिँदै
आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। यो भिडियोबाट बिदा हुँदै गर्दाखेरि यस्ता महत्त्वपूर्ण जानकारीहरू, यस्ता महत्त्वपूर्ण ज्ञानहरू आफूले पनि सिक्ने र अरूलाई पनि सिकाउने भन्ने जुन हाम्रो उद्देश्य छ, यो उद्देश्यलाई साथ दिनको लागि, सहयोग गर्नको लागि यो भिडियो हेरिसकेपछि यो भिडियोलाई आफ्नो साथीभाइहरूलाई, इष्टमित्रहरूलाई सेयर गर्न नभुल्नुहोला भन्दै आजलाई म बिदा हुन्छु। हस्त नमस्कार। अर्को भिडियोमा फेरि यस्तै महत्त्वपूर्ण ज्ञानहरू लिएर म तपाईँहरू समक्ष प्रस्तुत हुने नै छु। अर्को भिडियोमा मैले ब्रोकर कम्पनीबाट सेयर खरिद गरिसकेपछि ब्रोकरलाई कसरी पैसा पेमेन्ट गर्ने कनेक्ट आइपिएसबाट भन्ने सन्दर्भमा अर्को भिडियो लिएर प्रस्तुत हुनेछु। हस्त नमस्कार।